ओके ल सुरु भयो प्याङ्क्रियाटाइटिस सुरु भयो है त ल प्याङ्क्रियाटाइटिस त हाम्रो एकदमै डरलाग्दो त सबै डिजिज डरलाग्दै छन् है प्याङ्क्रियाटाइटिस पेनफुल अनि कम्प्लिकेसन आउन सक्ने आइसियु भन्न हुन सक्ने मृत्यु हुन सक्ने इमिडिएटली लाइफ थ्रेटनिङ एउटा कन्डिसन हो नामबाटै थाहा हुन्छ यो के हो भनेर प्याङ्क्रियाजको आइटिस इन्फ्लामेसन it is inflammation of pancreas कुन कीटाणुले गराउँछ प्याङ्क्रियाटाइटिस कसैलाई थाहा छ कमनली इट इज नट इन्फेक्टिभ है त इन्फेक्सनले हुने होइन यो है इन्फेक्सनले हुने होइन यसको मेकानिजमै फरक छ त्यो कुरा गरौँ ल अब प्याङ्क्रियासको बारेमा अलिकति हेरौँ न के हुँदो रहेछ प्याङ्क्रियास भनेपछि एउटा हेड हुन्छ बडी हुन्छ टेल हुन्छ प्याङ्क्रियास के हुन्छ हेड बडी टेल हुन्छ हेड कहाँ अड्केको हुन्छ ड्युडेनममा सिरानी बनाएर बसेको हुन्छ एकैछिन ल मेरो घाँटी ड्राई भयो ओके प्याङ्क्रियासले के गरेको हुन्छ ड्युडेनममा नेक त्यो ड्युडेनममा चाहिँ सिरानी बनाएर बसेको हुन्छ अनि ठ्याक्कै स्टोमकको पछाडिपट्टि हुन्छ है त स्टोमक हुन्छ नि त यहाँ हैन स्टोमक हुन्छ स्टोमकको पछाडिपट्टि बसेको हुन्छ ओके अनि यसको फंक्सन के हो त भनेपछि यो डाइजेस्टिभ इन्जाइमहरु निकाल्छ है यसले चाहिँ डाइजेस्टिभ इन्जाइमहरु निकाल्छ स्पेशली कुन त प्रोटियोलाइटिक इन्जाइम प्रोटियोलाइटिक भनेको के हो प्रोटिन पचाउने इन्जाइमहरु हो है त्यो इन्जाइमहरु निकाल्छ र डाइजेसनमा एकदमै इम्पोर्टेन्ट रोल छ यसको यो बाहेक अर्को फंक्सन के हो प्याङ्क्रियासको इन्सुलिन होइन त इन्सुलिन ग्लुकागोन र सोमाटोस्टाटिन हो कि हैन यो चाहिँ हाम्रो मिक्स्ड ग्ल्यान्ड हो यसले हार्मोन पनि निकाल्छ इन्जाइम पनि निकाल्छ त्यही कारणले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट मिक्स्ड ग्ल्यान्ड हो र यसकै इन्फर्मेसनलाई हामीले के भन्छौं प्याङ्क्रियाटाइटिस भन्छौं ल हेरौं प्याङ्क्रियास भित्र एउटा डक्ट छ हेरौं त यो के हो यो प्याङ्क्रियासको डक्ट हो है त दुईटा डक्ट हुन्छ एउटा हेडतिर यतापट्टि यसरी पनि हुन्छ र माथिबाट आउने बाइल डक्टसँग मिसिन्छ है दुईटै मिसिएर अनि यहाँ ओपनिङ हुन्छ है यो ओपनिङ भइसकेपछि यहाँबाट सबै इन्जाइमहरु र बाइल प्रोडक्टहरु तल ड्युडेनममा आएर मिसिन्छ है अब बुझौं के रहेछ त प्याङ्क्रियाटाइटिस भनेपछि यो इन्फ्लामेसन हो है एक्युटली हुन्छ यो एक्युटली हुन्छ क्रोनिक फर्म पनि हुन्छ रिपिटेडली भइरहेको क्रोनिक पनि हुन्छ तर युजुअली हामी एक्युटकै कुरा बुझ्छौं हैन क्रोनिकमा चाहिँ फरक तरिकाले सोच्न सकिन्छ र यो चाहिँ माइल्ड सेल्फ लिमिटिङ पेशेन्ट हाम्रो केयरमै नआउन पनि सक्छ है देखि लिएर पेट दुख्यो भन्ला एन्टासिड खाला चुप्पो लागेर बस्ला आफै रिजल्भ पनि भएर जान सक्छ देखि लिएर भेरी सिभियर र्यापिडली फ्याटल डिजिज ज्यानमारा अवस्थासम्म पनि यो जान सक्छ है र यसमा के हुन्छ भनेपछि हाइपोभोलिमिक शक फ्लुइड डिहाइड्रेसन भएर जान्छ फ्लुइड चाहिँ एसाइटिस हुने हो कि प्लुरल इफ्युजन पल्मोनरी एडेमा हुने हो कि है एक्स्ट्राभ्याटिक एसिड भएर बडी स्वेलिङ हुने हो कि इडेमा हुने हो कि त्यसरी नै इलेक्ट्रोलाइट डिस्टर्बेन्स भनेको सोडियम पोटासियम क्याल्सियम म्याग्नेसियम फस्फेट यिनीहरुको तलमाथि हुने हो कि त्यस्तो हुन सक्छ र द टिस्यु बिकम्स नेक्रोटिक प्याङ्क्रियासको जुन टिस्यु छ त्यो प्याङ्क्रियासको टिस्यु के भएर जान्छ मरेर जान सक्छ है र द ड्यामेज एक्सटेन्ड्स इन्टु रेट्रोपेरिटोनियल टिस्यु प्याङ्क्रियास भनेको पेरिटोनियमको भित्रपट्टि हुन्छ भनेको पेरिटोनियम भन्दा पछाडी हामीले के भनेको थियौ पराइटल पेरिटोनियम हुन्छ अनि अर्को भिसेरल पेरिटोनियम हुन्छ भनेको थियौ नि
पराइटल पेरिटोनियम र भिसेरल पेरिटोनियमको बिचमा ग्याप हुन्छ भने चाहिँ यहाँ चाहिँ भिसेराहरू छ, तर प्याङ्क्रियास यहाँ हुन्छ, पछाडिपट्टि हुन्छ है। यसको अगाडितिर चाहिँ पेरिटोनियम हुन्छ, रेट्रोपेरिटोनियम। त्यही भएर यताबाट चाहिँ के हुन्छ, अरू अर्गनहरुमा पनि यसले असर गर्छ भनेको है त। र केले हुँदो रहेछ त प्याङ्क्रियाटाइटिस? प्याङ्क्रियाटाइटिस भनेको चाहिँ सेल्फ डाइजेसन हो। अघि मैले के भने, यो अरू खाली इन्फ्लामेसन होइन कि सेल्फ डाइजेसन वाला इन्फ्लामेसन हो, जसमा प्रोटियोलाइटिक इन्जाइम है, ट्रिप्सिनहरु, काइमोट्रिप्सिनहरु, यिनीहरुले चाहिँ के गर्छ, प्याङ्क्रियासलाई नै पचाउन थाल्छ। हाम्रो बडी के छ, लाइपोप्रोटिनस हो नि त, लिपिड र प्रोटिनले बनेको छ है। मेजोरिटी त हाम्रो प्रोटिनले बनेको छ नि हो। त्यो प्रोटिनलाई डाइजेस्ट गर्छ, हाम्रो सेलहरुलाई डाइजेस्ट गर्छ हो, हाम्रो सबै बडीलाई चाहिँ डाइजेस्ट गर्न थाल्छ हो। त्यही कन्सेप्टलाई हामीले प्याङ्क्रियाटाइटिस भनेको है त। अब एउटा डाटाको कुरा गरे रहेछ, 80% मा चाहिँ बिलियरी ट्र्याक्ट डिजिज भन्या रहेछ है त, र 5% जसको चाहिँ 100 जनामा चाहिँ गलस्टोन छ, पित्तथलीको पत्थरी छ भने त्यस्तोमा चाहिँ प्याङ्क्रियाटाइटिस हुँदो रहेछ भने है त। गलस्टोन इन्टर द कमन बाइल डक्ट एन्ड लज एट द एम्पुला अफ ब्याटर। त्यहाँ चाहिँ एम्पुला भन्ने एउटा एरिया हुन्छ, एम्पुला भनेको जस्तो फैलिएको ठाउँ, त्यहाँनिर आएर बाइलस्टोन के अरे गलस्टोन अड्किन्छ भन्ने कुरा गर्यो। र अब्स्ट्रक्टिङ फ्लो अफ प्याङ्क्रियाटिक जुस एन्ड कजिङ अ रिफ्लक्स अफ बाइल फ्रम कमन बाइल डक्ट इन्टु प्याङ्क्रियाटिक डक्ट एन्ड एक्टिभेटिङ पावरफुल इन्जाइम्स। एक्टिभेसन अफ द एन्जाइम्स क्यान लिड टु भासोडाइलेसन, इन्क्रिज भास्कुलर पर्मिएबिलिटी, नेक्रोसिस एन्ड हेमोरेज भन्यो है त। ल अब यो कन्सेप्ट म यहाँ बताइदिन्छु के भन्न खोजेको यसले भनेपछि, हाम्रो माथिबाट यो लिभर छ है त, यो लिभर हो, यो लिभर कस्तो भन्नु, यो लिभर हो है, लिभरको राइट लोब र लेफ्ट लोब छ। र यो के हो, यो गल ब्लाडर हो है। यहाँबाट एउटा के आयो, कमन बाइल डक्ट आयो, यो आएर यहाँ ड्युडेनममा मिसिनु पर्ने है। यही ठाउँमा यहाँ के हुन्छ भनेपछि यो प्याङ्क्रियास हो, बुझिन्छ, यो पिक्चर बुझिन्छ नि है। ल अब यहाँ के गरी पत्थरी बन्यो भने, पित्तथलीको पत्थरी बन्यो भने, पत्थरी यहाँबाट सानसानो पत्थरी फुस्केर तल आउँछ, तल आउने बित्तिकै यहाँ के हुन्छ, अड्किन्छ। यसलाई एम्पुला अफ भ्याटर भन्छौँ। यो एरियामा आएर अड्किन्छ, यहाँ बनेको पत्थरी, यहाँबाट बाइल त तल आइरहेको छ। अब यो तल आइरहेको बाइल है, बाइललाई अलिकति ग्रीन बनाउनु, बाइल ग्रीन हुन्छ नि है। ल यहाँबाट आइरहेको जुन यो बाइल छ, यो बाइल चाहिँ अब के हुन्छ, यता यतापट्टि जान थाल्छ, रिफ्लक्स भयो नि, गयो। अब प्याङ्क्रियासले के निकालिरहेछ, प्याङ्क्रियासले के निकालिरहेछ, प्याङ्क्रियासले निकालिरहेको छ तपाईको प्रोटियोलाइटिक इन्जाइमहरु निकालिरहेको छ हो। जुन इन्जाइम फेरि इनएक्टिभ फर्ममा हुन्छ है, प्याङ्क्रियासबाट निक्लिने बित्तिकै तिनीहरु एक्टिभेट हुँदैन, जब खानासँग भेट हुन्छ तब बल्ल एक्टिभेट हुने हो। तर यहाँ इन्जाइम केसँग भेट हुन्छ, बाइलसँग भेट हुन्छ भनेको एक्टिभेसन भयो। अब इन्टेस्टाइनमा गएर एक्टिभेट भएको भए, यो ड्युडेनममा गएर एक्टिभेट भएको भए के हुन्थ्यो, त्यहाँ खाना हुन्थ्यो, खानासँग मिसिन्थ्यो, फरकै पर्दैन थियो हो, डाइल्युट हुन्थ्यो, खानासँग रियाक्सन गर्थ्यो। हाम्रो आन्द्रालाई चाहिँ त्यहाँको प्रोटेक्टिभ इन्भाइरोमेन्ट पनि हुन्थ्यो है। बाइलले युजली त्यहाँ चाहिँ ब्यालेन्स मिलाउँथ्यो, माथिबाट आएको एसिडले पनि त्यसलाई चाहिँ ठिक्क सबै ठिकठाक हुन्थ्यो। तर यहाँबाट जब भित्र पस्यो, भित्र पस्ने बित्तिकै दिस गट एक्टिभेटेड, र त्यो एक्टिभेट हुने बित्तिकै अब यसले के भयो, यहाँको सराउन्डिङ टिस्युलाई डाइजेस्ट गर्न थाल्यो। मासु पायो नि त, मासु है, प्रोटिन डाइजेस्ट गर्ने चिजले मासु पायो, मजा उ त के सोच्छ, ए ल पचाउने ठाउँ पायो, पचाउँ भनेर इन्जाइमको काम त अन्धबुद्धि पचाउन थाल्यो। तर केलाई पचाइरहेछ उसले, हाम्रै प्याङ्क्रियासलाई, आफ्नै प्याङ्क्रियासलाई पचाइरहेछ। त्यो हुने बित्तिकै हाम्रो प्याङ्क्रियास के भयो, स्वेलिङ भयो, इन्फ्लामेसन भयो, द्याट इज कल्ड प्याङ्क्रियाटाइटिस है त। बुझ्यो, कन्सेप्ट बुझ्यो है प्याङ्क्रियाटाइटिसको। ल अब कजको कुरा गरौँ। कजलाई चाहिँ हामीले एउटा नेमोनिक बनाएको छ है, आई गेट स्म्यास्ड भन्ने एउटा नेमोनिक छ। यो चाहिँ स्ट्यान्डर्ड किताबमै पनि यही नेमोनिक राखेको छ है। यो चाहिँ हाम्रो मोस्ट कमन कज अफ प्याङ्क्रियाटाइटिसको है त।
मोस्ट कमन त इडियोप्याथिक नै हो, तर नन कज सोध्यो भने गलस्टोन इज द मोस्ट कमन हो। यसरी नै के भन्यो भने 100 जनामा गलस्टोन छ भने 5 जनालाई चाहिँ प्यान्क्रियाटाइटिस हुन्छ भने कुनै न कुनै फर्मको। बुझ्नुभयो? र अर्को कुरा के भन्यो भनेपछि 80% है त प्यान्क्रियाटाइटिस 100 जनालाई भयो भने 80 जनालाई चाहिँ यो जुन हामीले माथिबाट तल आउने बाटो र यतापट्टिको डक्टरको बाटो भन्यो त्यो बाटोमै केही समस्या भयो, ढुङ्गाले होस् कि कुनै ट्युमर आएर होस् कि है कुनै किरा पसेर होस् कि कुनै कीटाणुले गर्दाखेरि होस्, जसरी भयो नि बाटोमा समस्या आएर हुने हो 80% लाई भन्यो हैन। त्यो अघिको कुरा भयो। र यो यहाँ चाहिँ आई गट स्म्यास्डमा चाहिँ के छ त आई गेट स्म्यास्डमा चाहिँ हाम्रो कमन कजहरुको जी भनेको गलस्टोन है, ई भनेको इथानोल अल्कोहल युज है त, यो चाहिँ सेकेन्ड नम्बरमा आउँछ है, फर्स्टमा आउँदैन। टी भनेको ट्रमा, कुनै ब्लन्ट ट्रमाहरु चोटपटकहरु लाग्यो भने। एस भनेको स्टेरोइड युज, मम्प्स, अटोइम्युन डिजिजहरु, अटोइम्युन प्यान्क्रियाटाइटिस हुन्छ है। स्कर्पियन स्टिङ, स्कर्पियन बाइटले पनि प्यान्क्रियाटाइटिस गराउँछ। हाइपरक्याल्सिमिया र हाइपरट्राइग्लिसराइडेमिया, कसैलाई चाहिँ टीजी बढी भयो, कोलेस्ट्रोल धेरै भयो भने इट कजेज प्यान्क्रियाटाइटिस। 1000 पुग्यो भने प्यान्क्रियाटाइटिस हुने रिस्क एकदमै धेरै हुन्छ। अर्को इन्डोस्कोपिक प्रोसिडियर है, ईआरसीपीहरु गर्यो भने। अर्को ड्रग्स एन्ड मेडिकेसनहरु, कतिपय ड्रगहरुले चाहिँ अरु औषधिहरुले पनि गराउँछ है। यो नेमोनिक याद गर्नु है। ल यहाँ चाहिँ डेपिक्सन गरेको छ है, यहाँ के देखाएको छ, कसरी प्यान्क्रियाटाइटिस हुन्छ भन्ने कुरा देखाएको छ है। ल हेरौँ त कसरी हुँदो रहेछ। युजुअली माथिबाट आएको पाइप, प्यान्क्रियासबाट आएको पाइप सबै ड्युडेनममा रिलिज भयो, तर हाम्रो प्यान्क्रियाटाइटिसको केसमा के भयो, इन्जाइम यतै बस्यो, प्यान्क्रियासमै बस्यो अनि त्यही पचाउन थाल्यो, त्यही इन्जुरी गर्न थाल्यो है। क्लिनिकल सिम्पटममा जाउँ। के सिम्पटम हुन्छ प्यान्क्रियाटाइटिस भयो भनेपछि। तपाईको यसबाट एकदमै क्वेशनहरु सोध्छ है, एमसीक्यू सोध्छ है, यहाँबाट सोध्ने नै यहाँबाट हो मेन त। के सिम्पटम हुन्छ भनेपछि मेजर सिम्पटम भनेको सिभियर एब्डोमिनल पेन, एपिगास्ट्रिक एरियामै हुन्छ, युजुअली सिभियर पेन हुन्छ। सँगै हामीले छाम्यो भने टेन्डरनेस हुन्छ, पेन चाहिँ ब्याकतिर रेडिएट हुन्छ है त, ब्याक पेन हुन्छ, पछाडी पनि जान्छ। अर्को युजुअली के हुन्छ, हेभी मिल, कहिलेकाहीँ फ्याटी मिल, हेभी मिल खाएको अथवा अल्कोहल खाएको 24 देखि 48 घण्टामा हुन सक्छ है। युजुअली चाहिँ आज पार्टी गर्यो भोलि बेलुकातिर स्टार्ट हुन्छ के, त्यसरी बुझ्दा हुन्छ। अनि यसको पेन यति सिभियर हुन्छ कि हामीले एन्टासिड, बुस्कोपान हैन ह्यानत्यान दिए पनि ठिक हुँदैन, इभन केटोरोलाक दिए पनि ठिक हुँदैन। के दिनुपर्छ हामीले, ट्रामाडोल, पेथिडिन, फेन्टानिल, मर्फिन के हो हैन, त्यहाँसम्म नि जानुपर्ने हुन सक्छ है। अनि अर्को नजिया र भोमिटिङ एकदमै धेरै हुन्छ है त, नजिया र भोमिटिङ धेरै नै हुन्छ र पेशेन्ट एकदमै सिक भएर पेट छामेरै बस्छ, एकदमै सिक भएर बस्छ, अनलेस माइल्ड छ भने। र त्यसपछि के हुन्छ भनेपछि पेरिटोनाइटिस चाहिँ हुँदैन। पेरिटोनाइटिस भनेको पुरै पेट चाहिँ दुख्ने हुनु पर्यो, पुरै पेट दुख्ने हुनु पर्यो, पेट टाइट हुनु पर्यो, पेट फुल्लिनु पर्यो, त्यस्तो हुँदैन है यसमा। डिटेलमा हामी पेरिटोनाइटिसकै कुरा गर्दाखेरि गरौँला। पेशेन्टलाई चाहिँ अब हाइपोभोलेमिक सक हुन सुरु भइहाल्छ, जस्तो ट्याकिकार्डिया हुन सक्छ, रेस्पिरेटरी कम्प्रोमाइज, साइनोसिसहरु हुन सक्छ। यो सकको फिचर, कोल्ड क्ल्याम स्किन भनेको सकको फिचर हो है। हाइपोटेन्सन त सँगसँगै भइहाल्यो। अब फ्लुइडहरु के हुन्छ, एक्सभाइसेट फ्लुइड लस हुन थाल्छ, एक्सभाइसेट हुन्छ, युरिनमा जाने भन्ने होइन कि बडी भित्रै अन्त जान्छ कि ब्लड भेसलमा बस्दैन। कहिलेकाहीँ चाहिँ हाइपरग्लाइसेमिया डेभलप्स, किन, इन्सुलिनकै कुरा हो है, यो इन्सुलिनकै कुरा हो, हाइपरग्लाइसेमिया हुन सक्छ। अर्को रेनल फेलियर, फ्लुइड कम हुने बित्तिकै किडनी पनि बिग्रिन थाल्छ। रेस्पिरेटरी डिस्ट्रेस एन्ड हाइपोक्सिया कमन, अब त्यो पनि सबै सिस्टमिक मल्टी सिस्टममा असर गर्छ। हाइपोक्याल्सियमिया, क्याल्सियम कम हुन सक्छ, सुगर बढ्न सक्छ, एमआई हुन सक्छ है, मायोकार्डियल डिप्रेसन, कार्डियक एक्टिभिटीहरु कम हुन सक्छ। अनि त्यसपछि इन्ट्राभास्कुलर कोआगुलेसन है, डीआईसीहरु हुन सक्छ। यो चाहिँ एकदमै लाइफ थ्रेटनिङ अवस्थामा जान सक्छ है। यो भनेको सबै के हो, प्यान्क्रियाटाइटिसको साइन एन्ड सिम्पटम्स हो। र अर्को एक्जाममा यो सोधिराख्ने कुरा भनेको चाहिँ यो सोध्छ है, रे टर्नर साइन, कलेन साइन, फक्स साइन, ब्राइट साइन, बोआस साइन भन्ने यो सबै साइनहरु सोध्छ है। अर्को एउटा बीओएस, बोआस साइन भन्ने पनि छ। यो सबै साइनहरु केमा देखिन्छ, प्यान्क्रियाटाइटिसमा देखिन्छ। यो पनि एमसीक्यू मा सोधिरा हुन्छ है त।
मजाले सोधिरा हुन्छ। अर्को एउटा प्यान्क्रियाटिक पेनिकुलाइटिस भन्ने छ, सानो सानो हेमोरेजिक स्पटहरु देखिन्छ, त्यो इन्फ्लामेसनले गर्दाखेरि हुने हो, सानो सानो रेडिस स्पटहरु देखिन्छ, प्यान्क्रियाटिक पेनिकुलाइटिस भन्छ त्यसलाई। अब कसरी डायग्नोसिस गर्ने भनेपछि हामीले हिस्ट्री र फिजिकल एक्जामले शंका गर्छौं र हामीले के पठाउँछौं, सेरम एमाइलेज र लाइपेज लेभल पठाउँछौं। सेरम एमाइलेज र लाइपेज लेभल भनेको नर्मल अप्पर लिमिटको 3 टाइम्स बढ्नु पर्छ है त। त्यो भन्दा कम बढ्यो भने हामी युजुअली होइन होला भनेर शंका गर्छौं, शंका चाहिँ गरिराख्छौं, तर 3 टाइम्स त अप्पर लिमिट बढ्नु पर्छ है त। 24 घण्टा भित्र 3 टाइम्स त अप्पर लिमिट बढ्नु पर्छ। अब यो एमाइलेज के छ भनेपछि 12 घण्टामा बढ्छ हैन, त्यसपछि बिस्तारै घट्न थाल्छ। त्यही भएर पछि चाहिँ एमाइलेज नै लाइपेज नै बेटर हुन्छ है एमाइलेज भन्दा। त्यो बाहेक अरु फाइन्डिङहरु पनि हुन सक्छ, जस्तो हाइपरग्लाइसेमिया, हाइपोक्याल्सेमियाहरु है, एलएफटी चेन्जेसहरु, एक्सरे चेन्जेसहरु, यूएसजी चेन्जेसहरु सबै आउन सक्छ। त्यो सबै चाहिँ त्यसपछिको गर्ने हो। कहिलेकाहीँ चाहिँ हेमाटोक्रिट र हेमोग्लोबिन लेभल के हुन्छ, बढ्छ अथवा घट्छ। बढ्यो भने हेमो कन्सन्ट्रेसन भयो, फ्लुइड बाहिर निस्क्यो, आरबीसी मात्रै ब्लडमा बाँकी रह्यो, हेमोग्लोबिन बढ्छ। कम भयो भने के हुन सक्छ, कहिलेकाहीँ चाहिँ हेमोरेज भयो कि भन्ने शंका हुन सक्छ है। प्लेटलेट घट्यो भने डीआईसी भएको, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन भएको हुन सक्छ। अब म्यानेजमेन्ट के गर्ने प्यान्क्रियाटाइटिसको भनेपछि एनपीओ राख्नुपर्छ हामी, किनभने जति खायो त्यति एग्राभेट हुन्छ, इन्जाइमहरु निक्लिन थाल्छ नि त। एनपीओ राख्नुपर्छ। अनि के गर्नुपर्छ, उलाई भाइटल्स जहिले पनि भाइटल्स स्टेबलाइज गर्ने, आईबी फ्लुइडहरु दिने है। आईबी फ्लुइड, करेक्सन अफ फ्लुइड करिब 4 लिटर चाहिन सक्छ फ्लुइडहरु है त। 4 लिटर चाहिँ तपाईको 24 घण्टामा 4 लिटर जति फ्लुइड आवश्यक पर्न सक्छ। त्यसको पनि आधी त हामी के गर्छौं, इनिशियली नै इन्फ्युज गर्छौं है। त्यसरी म्यानेज गर्ने हो। पेन म्यानेज गर्छौं है, इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ भने त्यो म्यानेज गर्छौं। अनि कहिलेकाहीँ आईसीयू केयर चाहिन सक्छ। बेसिकली हामीले इमर्जेन्सीमा हेर्ने भनेको एयरवे, ब्रेथिङ, सर्कुलेसनमा बीपी को कुराहरु, डिसिबिलिटी एक्सपोजरको कुराहरु हेर्ने हो। त्यसमा चाहिँ मल्टी सिस्टम डिसअर्डर हुने भएर यो चाहिँ स्पेशलिटीको अन्डरमा म्यानेज गर्नुपर्ने हुन सक्छ। अब धेरै इफ्युजन भइरहेको छ, रेस्पिरेटरी डिप्रेसनहरु हुन सक्छ है, अनि पल्मोनरी इन्फ्लटेसन इफ्युजनहरु हुन सक्छ, अक्सिजन चाहिन अक्सिजन दिने है। यदि अब्स्ट्रक्सन छ भने हामीले के गर्नु पर्यो, यहाँ ढुङ्गाएर बजाएको छ भने यसलाई निकाल्नु पर्छ है त, निकाल्नु पर्ने हुन सक्छ। यति गर्यो भने हाम्रो प्यान्क्रियाटाइटिसको बेसिक म्यानेजमेन्ट सकिन्छ। पेन म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट है त प्यान्क्रियाटाइटिसमा। पेन म्यानेजमेन्ट अब प्यारासिटामोलले नपुग्ला, त्यसपछि केटोरोल्याक अथवा अरु एनएसएआईडी दिनुपर्ने हुन सक्छ। यसले पनि पुगेन भने ट्रामाडोल दिनुस् है। ट्रामाडोलले पनि पुगेन भने अब बढाएर तपाईसँग के छ, फेन्टानिल छ कि हैन, अथवा तपाईको पेथिडिन छ कि, अथवा मर्फिनै दिनुपर्ने हो। त्यो चाहिँ अब आवश्यकता अनुसार दिनुपर्ने हुन सक्छ। जहिले पनि डिफरेन्शियल डायग्नोसिसमा हामीले के रुल आउट गर्नुपर्छ, मायोकार्डियल इन्फ्राक्सन, पेरिटोनाइटिस अनि मिजेन्ट्रिक भेन अथवा आर्टरी स्केमिया है त। यो चाहिँ रुल आउट गर्नै पर्छ। कहिलेकाहीँ के हुन सक्छ, एब्डोमिनल एओर्टिक एन्युरिजम रप्चर भन्छ है त। एब्डोमिनल एओर्टिक एन्युरिजम भनेको पेटमा जुन एओर्टा हुन्छ नि, त्यसमा यस्तो डल्ला आउँछ है त। यो चाहिँ एब्नर्मल हो। यो कहिलेकाहीँ फुट्दिन सक्छ, पेटभरि ब्लिडिङ हुन्छ। त्यो चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ है त। यो सर्च गर्नु होला है, एब्डोमिनल एओर्टिक एन्युरिजम एएए भन्छ। यसको रप्चर पनि हाम्रो एउटा मुख्य सम्भावना हुन सक्छ है त। यो रुल आउट गर्यो भने, बेसिक कजहरु रुल आउट गर्यो भने हामीले एमाइलेज लाइपेज पठाउँछौं, डायग्नोसिस कन्फर्म हुन्छ। अनि त्यही अनुसार चाहिँ एबीसीडीए म्यानेज गर्ने र कम्प्लिकेसन म्यानेज गर्ने। बिस्तारै पेन कम हुन्छ, बिस्तारै इन्फ्लामेसन कम हुन्छ, बिस्तारै अनि म्यानेज गर्नुपर्छ स्पेशलिटीको अन्डरमा। ओके ल, ओके। अब यो स्लाइड पनि सक्यो। तपाईले ध्यान दिएर सुन्नुभयो, धेरै धेरै धन्यवाद। मैले स्क्रिन शेयर र प्रेजेन्टेसन बन्द गरे अनि म तपाईको क्वेशनहरु लिन्छु।